차차차 아무래도 스티처 차차차 아무래도 스티처 युरहरूलाई यस्तो गोद्न पाउँदा यति खुसी हुन्छ नि ऊ फ्री भएर पनि नआएको भए चाहिँ अलिकति कस्तो कस्तो हुन्थ्यो होला सायद होइन त्यो बादल फनक्क फर्किँदा म आफूलाई इमेजिन गर्दा जहाँ पनि जान्छु होइन बिर्दै बिर्दै भन्नुहुन्छ कि होइन सो त्यो आचार्यजी के हो त पलजीको फिल्म नहेर्ने हँ पलजीलाई सपोर्ट नगर्ने पूजाजी बिचबाटै निस्किनु भएको भन्ने एकदम धेरै न्युजहरू आइरहेको थियो र निस्किनु भएको थियो अरे के भन्नुहुन्छ त्यस विषयमा एक दुई तिन चार पाँच अनि म चाहिँ डाइरेक्टर पल शाह नाजिर हुसेन Thank you so much for coming. तपाईँलाई कस्तो लाग्यो फिल्म एकदम रुनु हो नि तपाईँ के भयो खास किन यस्तो इमोसनल हुनुभएको भन्नु न किन वाइ फर्स्ट टाइम भेट्नुभयो फर्स्ट टाइम भेट्नुभयो आज बिरविक्रम दुई रिलिज भएको चाहिँ आज सिक्स डे होइन आज आजल शर्माजी पनि आउनुभएको छ फिल्म हेर्नलाई आजलजीलाई कस्तो लाग्यो म फर्स्टमा एकदमै राम्रो छ फिल्म मैले चाहिँ इन्जोय गरेँ जस्ट हलसम्म आएपछि हामीले खोज्ने भनेको कति चाहिँ इन्जोय गर्ने हो कि नगर्ने भनेर मैले चाहिँ एकदमै भरपूर इन्जोय गरेँ अनि रुने पनि छ सिनहरू होइन कतिको रुनु भयो त्यसमा म लास्टमा सुक्क सुक्क गर्दै रोइरहेको थिएँ अनि साइड साइडको अनि साइड साइडको फ्यान्स जो जो बस्नुभएको थियो उहाँहरू पनि म सँगसँगै टिस्युले पुसिरहनु भएको थियो आँसु त्यो देख्दा झन् रुन मन लाग्ने रहेछ किन वरिपरि मान्छे रोएपछि अझ धेरै रुन आउने रहेछ कि सो रोएँ लास्टमा चाहिँ यता हजुरको छेउमा होइन चारजना मेजर क्यारेक्टर हुनुहुन्छ उहाँहरूको बारेमा थोरै थोरै केही भनिदिनु न कस्तो प्ले गर्नुभएको छ उहाँहरूले होइन कतिको सेटिस्फाई लाग्यो उहाँहरूको अब मैले त कहाँ उहाँहरूलाई अब त्यस्तो मैले अब उहाँहरूको सेटिस्फाई लाग्यो कि लागेन त्यो भन्नु मिल्दैन किनभने यहाँभरिमा त सबैजना मभन्दा सिनियरै हुनुहुन्छ होइन सो सबैको एकदमै राम्रो ज जसलाई जो जे क्यारेक्टर परेको थियो होइन सबैले एकदम राम्रो मैले चाहिँ अब उहाँहरूको हेर्दा फेरि कसै कहिले काहीँ जज गर्ने एकदम सजिलो हुन्छ नि लाइक यसले यो नगर्दा भयो हुन्थ्यो त्यसले त्यो त्यस्तो छँदै थिएन कि फिल्म्समा जस्तो वर्षाजीलाई दिएको क्यारेक्टर वर्षाजीले बखुबी निभाउनु भएछ बुद्धिदाईलाई दिएको पल्जीलाई दिएको नाजीलाई दिएको सबैले हुन्छ नि एकदमै राम्ररी एकदम मिठो साथ निभाउनु भएको छ लास्टको पार्ट चाहिँ एकदमै मन छुने नै थियो दुईजनाको दोस्ती प्लस अब उहाँले गर्नुभएको कुराहरू अनि त्यो हेरेर चाहिँ मेरो पनि यसो साथी भइदियो हुन्थ्यो जस्तो लाग्छ वीरको के भन्नुहुन्छ त वीरको चाहिँ जस्तो अब पलजीको बारेमा चाहिँ अब फर्स्टमा त फर्स्ट एन्ड फरमोस्ट वीर विक्रम टू भनेकै अब मेरो लाइफ स्पेसल भनेको त पलजी हो होइन त्यो भेरी अनेस्ट अनि त्यो हेर्दाखेरि चाहिँ होइन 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 त्यो त अब त्यो त होइन त्यही भएर अनि अब जस्तो उहाँलाई हेर्दाखेरि उहाँको जुन लुक्स छ होइन अनि र फर्स्ट नाइन अफ भन्नुलादेखि अब काम गरेको उहाँले गरिरहेको कुराहरू हेरेको र यसमा आइसक्दा चाहिँ उहाँको एकदमै चेन्जेस देख्छ होइन जस्तो कति रोलहरूमा ए
यो मतलब पल्जीले अहिलेसम्म निभाएको चाहिँ कस्तो हो भने कहीँ कतै पल्जी हो भन्ने चाहिँ मलाई फिल हुन्थ्यो कि जस्तो 17 गते हेर्दाखेरि पल्जी हो है होइन त्यो क्यारेक्टर त्यो इमोसनल त्यो अट्याचमेन्ट होइन त्यो थियो यसमा चाहिँ जुन त्यो स्टाइलहरू छ नि ओहो चेन्जेस होइन त्यो चाहिँ मैले फिल गरेँ एकदमै राम्रो लाग्यो उहाँको नि वर्षाजी बादलको के भन्नुहुन्छ मलाई त बादल म हुन पाए हुन्थ्यो जस्तो भएको थियो होइन यति बोल्ड यति स्ट्रङ र उहाँले यति मिठो साथ निभाउनु भएको छ कति त्यो बादल फनक्क फर्किँदा म आफूलाई इमेजिन गर्दा सो त्यो भनेको एकदम राम्रो होइन मैले त्यो क्यारेक्टर इमेजिन गर्नु म भइदिए हुन्थ्यो भनेर रिलेट गर्नु भनेको चाहिँ एकदमै राम्रो सो उहाँले एकदमै राम्रो काम गर्नुभएको छ हो उहाँ त सबैको फेभरेट मैले भनिहालेँ मैले मलाई सबैको एकदम राम्रो लाग्यो अनि अब बुद्धिजीको त मलाई सबै त्यो एक एक लाइन एक एक ऊ कण्ठ छ डायलग कण्ठ छ होइन सो मलाई कसरी माया गर्दैन अनि त्यो एकदम राम्रो थियो उहाँको एकदम राम्रो मतलब बुद्धिदाई भनेर चाहिँ फरक एउटा क्यारेक्टर चाहिँ देखा पऱ्यो हजुर यो फिल्मको एकदम हिट डायलग होइन दोस्तीवाला डायलग आँचलजीले थोरै भनिदिनु एक दुई तिन चार पाँच छ हाम्रो दोस्ती छ छ छ छ हाम्रो दोस्ती छ छ छ छ हाम्रो दोस्ती छ कलजीले चाहिँ होइन अडियन्सबाट फ्यामिलीबाट रिलेटिभ्सबाट होइन फिल्म कर्मीहरूबाट चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ पर्सनली अघि आसलजीले भने जस्तै धेरै चेन्जेस आएको छ होइन धेरै अपग्रेड भएको देखि भन्नुभएको छ सो त्यही हो अब मैले जुन क्यारेक्टर पाएको थिएँ बिरु क्यारेक्टर त्यो निभा जस्तो फिल भएको छ आफू अहिले चाहिँ सबैले एप्रिसिएट गरिदिनु भएको छ कामलाई त्यही नै हो आफूले आफूलाई स्क्रिनमा हेर्दा होइन एज अ वीर बनेर हेर्दाखेरि चाहिँ कतिको सेटिस्फाई हुनुभयो आफ्नो रोलबाट सेटिस्फाई छु म एकदमै वीर नै देखेँ मैले त्यहाँ त्यही त सबले भन्नुहुन्छ अस्ति पनि जहाँ पनि जान्छु होइन बिर्दै बिर्दै भन्नुहुन्छ कि होइन सो त्यो भन्नाले बिर्दै एउटा फोटो खिचौँ भन्नुहुन्छ सो पपुलर हुने ठुलो वीर विक्रमको त्यो दोस्ती आरिया होइन एकदमै मन पराउनु भएको छ वर्षाजीले कस्तो फिडब्याक पाइराख्नु भएको छ बादललाई एकदमै राम्रो रेस्पोन्स छ योभन्दा अगाडि पनि कतिजनाले भन्नुभएको थियो होइन रिलेट गर्न सक्यौँ अनि त्यो त्यो ठाउँमा आफू भइदिएको भए भनेर हामीले इमेजिन गऱ्यौँ भनेर भन्नुभएको छ सो त्यो नै एउटा क्यारेक्टरको सक्सेस हो जस्तो लाग्छ र एकदमै राम्रो रेस्पोन्स आइरहेको छ खुसी छौँ हजुर हजुर के भन्नुहुन्छ सबैजना अडियन्सहरू चाहिँ हाँसिराख्नु भएको थियो क्या घरि चुप लाग्ने होइन हेर्दा हेर्दै हाँसिदिने यो रेस्पोन्सहरू हेर्दाखेरि कमेन्टहरू र साथीभाइले दिएको यसो फेसबुकमा यसो ट्याङ दिन्छ नि त दिएको हेर्दाखेरि चाहिँ राम्रो रेस्पोन्स छ हाइटबाट बाघबहादुर बनाएर छ बधाई छ खुसी खुसी लाग्यो डिफ्रेन्ट क्यारेक्टर देख्नु पायो भन्ने राम्रो कमेन्ट आएको छ जस डिफ्रेन्ट क्यारेक्टर चाहने दर्शकहरू पनि थुप्रो हुनुहुन्थ्यो त्यस कारण पनि अलिकति बढी फाइदा लुटिहालेँ मैले अनि यसको चाहिँ खासमा अब श्रेय त मैले मात्र डिफ्रेन्ट क्यारेक्टर गर्ने भनेर मिल्दैन सबभन्दा पहिला त मिलन चान्स दाई उहाँले चान्स नदिनु भएको भए कामै लाग्दैन थियो मेरो पनि केही पितामै चल्दैन थियो प्रदीप भारद्वाज दाईले लेख्नु नै भएको रहेछ भने त्यो त कामै लाग्दैन थियो होइन अनि एक्सनमा पनि उडी उडी हाने छ भनेर चाहिँ धेरैवटा कमेन्ट आएको छ होइन त्यो एक्सनमा चाहिँ हाम्रो के अरे हाम्रो हिमाल फायर डिरेक्टर हिमाल गुरुसँग एकदम आभार छु किनभने उडी उडी हान्न पाएँ हिरो हिरोहरूलाई यस्तो गोद्न पाउँदा त यति खुसी हुन्छ नि पावरको रिस त्यतै पोखिन्छ विक्रम पनि हुनुहुन्छ होइन कस्तो फिडब्याक पाउनु भयो अडियन्स कतिको रुनु भयो त यहाँ रुनु भयो नै जस्तो लाग्छ म रोएँ होइन अनि इभन हामी हलमा थियौँ नि त्यहाँ पनि मैले देखिरहेको थिएँ उहाँलाई कतिजनाले आएर रोको अङ्गालो मारेर त्यो चाहिँ रिलेट चाहिँ हुन्छ कि जस्तो मलाई नि एकदम चित्त दुख्यो मतलब सानसानो कुरा मलाई नि रोइरहनु पर्छ तर फिल्ममा चाहिँ अँ रसाउने ठाउँ चाहिँ एकदमै धेरै छ फिल्ममा होइन तर त्यो जुन उहाँको पार्टले गर्दा चाहिँ मान्छेलाई उहाँको क्यारेक्टरले चाहिँ अझ बेसी रोउँछ मेरो सोमा चाहिँ होइन धेरैजना हस्तीहरू आउनु भएको थियो होइन फिल्म इन्डस्ट्रीबाट तर आँचलजीलाई चाहिँ देखिएन क्या त्यो दिन किन होला म के भयो होइन यस्तो पर्पल कार्पेट ब्लु कार्पेट होइन यस्तो थियो मलाई पल्जीले नि मेसेज पठाउनु भएको थियो होइन अनि मेसेज आएको थियो तर मेरो म चाहिँ सुटिङमा थिएँ बाहिर थिएँ म अनि त्यहाँ मैले सरी नै भनेको थिएँ उहाँलाई नआउँदा चाहिँ कस्तो कस्तो लागेको थियो यस्तो अब ऊ फ्री भएर पनि नआएको भए चाहिँ अलिकति कस्तो कस्तो हुन्थ्यो होला सायद होइन तर ऊ सुटमा बिजी थियो अनि यसो हामीलाई थाहा थियो अनि त्यही भएर कस्तो कस्तो भएन अक्सिजन अलिकति कमी चाहिँ भएको थियो
होइन यस्तो आज पुरा भयो किनभने मैले मेरो उहाँले मेरो फिल्म हेरेर केही रिभ्यू दिएन र मैले उहाँको फिल्म हेरेर केही रिभ्यू दिएन भने अडियन्सले नि गाली गर्नुहुँदो रहेछ जस्तो मलाई म मेसेजै देखाउँछ यति मेसेज आएछ आचार्य के हो त पल्जीको फिल्म नहेर्ने हँ पल्जीलाई सपोर्ट नगर्ने सो हामी दुवैजनालाई चाहिँ एकदमै माया गर्नुभएको भएर तर टाइम नमिलेर होस् यता यही फिल्मकै डिरेक्टर पनि हुनुहुन्छ मिलन चाम्स म उहाँलाई पनि सोध्न चाहन्छु होइन प्रिमियरको दिन चाहिँ अब आचार्यजीले त भ्याएन आएन भनेर भन्नुभयो होइन पूजाजी बिचबाटै निस्किनु भएको भन्ने एकदम धेरै न्युजहरू आइरहेको थियो र निस्किनु भएको थियो अरे के भन्नुहुन्छ त्यस विषयमा त्यो त उहाँलाई नै थाहा होला किन निस्किनु भयो मैले इन्टरभलसम्म त देखेँ जस्तो लागेको थियो भुवन दाईसँगै बसिरहेको थियो पूजा त्यस पछाडि सायद मेबी काम विशेषले हुनसक्छ केही होला छैटौँ दिनसम्म आइपुग्दा चाहिँ होइन यो फिल्मको बिजनेस वाइज कस्तो भइरहेछ थोरै हाम्रो अडियन्सहरूलाई जानकारी गराइदिनु राम्रो भइरहेछ बिजनेस राम्रो भइरहेछ मेन कुरो त दर्शकले फिल्म मन पराइदिनु भएको छ फिल्म मन पराइदिएको कारणले गर्दाखेरि त्यति धेरै हाम्रो एक्युरेट आइसकेको छैन तर पनि हामी त्यही वरिपरि 2:30 वरिपरि छौँ होपफुल्ली आज अथवा भोलि बेल बिहानसम्ममा अझै धेरै हिसाबहरू आउँछ होला तर मेरो क्यालकुलेसनमा हिजोसम्मको रिपोर्ट अनुसार 2:30 पुग्नुपर्ने हो वीरविक्रम 2 त एकदम सफलता पाइरहेछ होइन एकदम चर्चा पाइरहेछ होइन अडियन्सबाट एकदम राम्रो रेस्पोन्स पनि पाइरहेछ वीरविक्रम 3 भन्ने कतिको चान्सेस छ त्यो चाहिँ अहिले नै नभनिहाल्नु किनकि बोलिसकिसके पछाडि फेरि गर्नुपर्ने हुन्छ त्यो चाहिँ पछिको सोच हो तर त्योभन्दा अगाडि मेरो केही एकदमै राम्रो राम्रो प्रोजेक्टहरू छन् त्यो सकेर त्यस पछाडि हेरौँ एकदम 3 बन्यो भने चाहिँ होइन यो कास्टहरू फेरि रिपिट होला कि डेफिनेटली यही हुन्छ एकदम 3 भन्ने भनेको नै यही परिवार थ्याङ्क यू सो मच यहाँलाई थ्याङ्क यू सो मच थ्याङ्क यू Exclusive